नेपाल टुरिज्म बोर्डसँग डाइरेक्टली नै इन्भल्भ छौँ। टिम्सका विषयवस्तुहरूमा सधैँ विषयवस्तुमा एभ्रिडे जस्तो हामीले गतिविधि र मिटिङहरू गरिरहेछौँ, अगाडि बढिरहेछौँ। यस अर्थमा हामी ढिला होइनौँ, हामी जोइन्ट रूपमा काम गरिरहेछौँ भन्ने पनि म सबैमा अनुरोध र अवगत पनि गराउन चाहन्छु। हिरोको रोल पछि हुन्छ भने जस्तै टाउनले आफ्ना गतिविधिमा सबै साथीहरूको पर्यटनसँग आबद्ध रहनुभएका सङ्घ संस्था र श्रमिक साथीहरूसँग सहकार्य गर्दै आएर अन्तिममा चाहिँ अरू साथीहरूलाई चाहिँ छोडेर अन्तिममा गोल हाल्ने काम चाहिँ टाउनले गरेछ भने पनि म सबै हामीले सम्पूर्ण पर्यटनसँग रिलेटेड श्रमिकहरूलाई रोजगारी दिनुपर्नेछ। हाम्रा पदयात्रा र पर्वतारोहण मात्र होइन, सबैले दिनुपर्ने नेपाल टुरिज्म बोर्डको दायित्व युएनडिपीले राखेको आफ्नो एउटा उद्देश्य रहेको हुँदा त्यो एउटा टान पनि एउटा पात्र हो। त्योभित्र चाहिँ पदयात्रा र पर्वतारोहणमा मुख्य हिस्सेदार राखेको छ भन्ने अर्थमा चाहिँ टानले चाहिँ यो अहिले चाहिँ हामीले एउटा एमयु साइनिङ कार्यक्रम चाहिँ कार्यकारी हिसाबबाट सिओले जुन भूमिका खेल्नुभयो यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। खास गरी नेपाल टुरिज्म बोर्डसँग सहकार्य र रिलेसन बढाउने कुरोमा अहिलेको टानको कार्य समिति दत्तचित्त भएर लाग्नेछ। तपाईँहरूले गर्नुभएको क्रिएटिभ कामहरूमा टान सदैव तपाईँहरूको दाहिने हात भएर अगाडि बढ्नेछ। यसमा अन्यथा नलिदिने हुन पनि सबैमा अनुरोध गर्न चाहन्छु। हुन त हाम्रो अहिलेको टानको कार्य समिति केही महिना मात्र बाँकी छ, तर आउने कार्य समितिले पनि हाम्रा गाइडलाइनहरूलाई एउटा पदचापलाई फलो गर्नेछन्। यस अर्थमा पनि हामीले सम्पूर्ण टिम अथवा टानको कार्य समितिको तर्फबाट यो कार्यक्रमलाई अगाडि बढाउने अथवा यसलाई इम्प्लिमेन्ट गर्ने हिसाबले पनि अगाडि चाहिँ लानेछौँ भन्ने पनि प्रतिज्ञा व्यक्त गर्न चाहन्छु। हामीलाई सुधार्नु पऱ्यो, हामीलाई भन्नु पऱ्यो, हामी सुध्रिन्छौँ। तर नेगेटिभ टिप्पणी मात्रै गर्नुभन्दा अगाडि आज राज्यले नै त्यति ध्यान दिन नसकेको ठाउँमा पर्यटन बोर्डले 70,000 म्यान्डेजदेखि 1,00,000 म्यान्डेजको काम खोज्नु भनेको दिन सक्नु भनेको आफैमा एउटा उदाहरणीय काम हो जस्तो मलाई लाग्छ। दुई, हुन त मैले अघि नै भने प्रचार प्रसारमा पनि हामी फेरि छोडेर नै बाहिरै लागेका छैनौँ। यति हो हाम्रो विदेशमा फिजिकल प्रेजेन्सहरू कम हुन लाग्यो र हामी डिजिटली पहिलाभन्दा अझै एग्रेसिभ भएर अगाडि बढेकै छौँ। इफेक्टिभ हाई रिजोल्युसनको राम्रो साँच्चै नै नेपाललाई चिनाउने र सबै चिज कुरालाई देखाउन सक्ने खालका हामीले यस्तो क्राइसिसको बेला पनि केही न केही भिडियो अथवा अडियो सामग्रीहरू तयार गरेका छौँ। हामीले संसारभरि नै भनौँ न एक प्रकारले नेपाललाई प्रेजेन्ट गर्दा म गएर एक तरिकाले गर्छु, अमेरिकामा बस्ने राजदूतावासले एक प्रकारले गर्ला, स्पेनमा आएको त्यस्तो नहोस्। नेपाल एउटै हो, तपाईँ हामी बरु डिस्कस गरौँ के कस्तो खालको नेपाल चिनाउन खोजेको त ग्लोबली हामी कन्फ्युज नगरौँ, हामी एउटा चाहिँ क्लियर पिक्चर दियो नेपालको बारेमा भनेर अहिले नेपाल पर्यटन बोर्डले त्यतातिर पनि काम गरिरहेको छ। त्यही भएर मैले के भन्न चाहेँ भने नेपाल पर्यटन बोर्ड आज रोजगारीको यसमा चाहिँ विभिन्न सङ्घ संस्थासँग बसेर काम गर्दाखेरि मूल उद्देश्य छोडेर बाहिर गएको छैन, त्यसमा नै काम गरिरहेका छौँ। सँगसँगै यो एउटा एडिसनल जिम्मेवारी नेपाल पर्यटन बोर्डका साथीहरूले लिएको हो ताकि हाम्रा जुन मजदुर साथीहरू अथवा जो श्रमिक भन्ने शब्द प्रयोग गरौँ भन्ने छ, के अरे हाम्रा पर्यटन श्रमिक जति पनि हुनुहुन्छ उहाँहरू आफ्नो जबबाट प्लान नहुन् ताकि भोलि रिभाइभल गर्दाखेरि रिभाइभल शब्द अनि मात्रै हुँदैन, पैसा इन्जेक्ट गर्ने चाहिँ पनि हुँदैन। त्यो रिभाइभल गर्दा सबभन्दा महत्त्वपूर्ण भूमिका हुन्छ श्रमिकको। अब श्रमिकै नभए के को रिभाइभल? होटल खोल्यो, होटलमा सर्भिस दिन सेफ छैनन्, वेटर छैनन्, अरू कुनै पनि जानेको कोही पनि छैन भने हामीले यिनलाई सस्टेन गर्नु छ। ट्रेकिङ लिएर जान्छु भने गाइडै पाइएन, फोटोै पाइएनन्, के गर्ने, कसरी चलाउने भने त्यो समस्या नआओस् भनेर टिकाइराख्नलाई मन लाग्छ। यो प्रोजेक्टले पक्कै एउटा महत्त्वपूर्ण भूमिका खेल्नेछ।